नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन, रोजगारी त दिएन नै, परदेशमा पसिना बेच्न जान्छु भन्दा पनि पासपोर्ट समेत दिँदैन हाम्रो नेपाल सरकार। हप्तौँसम्म घन्टौँ लाइन बस्दा पनि पालो नपाइने र देख्न पनि नपाइने जिनिस बनेको छ पासपोर्ट अर्थात् राहदानी पत्र। जुन पासपोर्ट पाउनका लागि ज्यानकै बाजी लगाएर राहदानी विभागमा दिनहुँ हजारौँ युवाहरू भिडिरहेका हुन्छन्। तर इमर्जेन्सी छ, हतार छ भन्दा पनि हप्तौँसम्म यहाँ पासपोर्ट पाइँदैन। बरु दुर्वचन, दुर्व्यवहार र प्रहरीको डन्डा सहन विवश बनिरहेका छन् सेवाग्राही। एकातिर राहदानी विभागको यो अवस्था छ, अर्कोतिर यही अवस्थाको लाभ उठाउँदै साइबरहरू धन्दा चलाउन थालेका छन्। छिटो पासपोर्ट निकाल्न पालो मिलाइदिने भन्दै सोझा सिधा सेवाग्राहीसँग 5,000 रुपियाँसम्म असुल्ने गरेका छन्। कतिपयले कर्मचारीकै सेटिङमा पालो अगाडि तान्ने र 2-4 दिनमै पासपोर्ट मिलाउने सम्मको काम गरिरहेका छन्। कसैलाई नभन्नु भन्दै उनीहरूको यो धन्दा चलिरहेको छ निरन्तर। यस मध्येको एउटा साइबर जसमा हामीले स्ट्रिङ अपरेसन गरेका छौँ दर्शकबिन, जसको सञ्चालक भन्छन् 5,000 दिएपछि चुटकीको भरमा पासपोर्ट बन्छ। यहाँ हेरौँ यो रिपोर्टमा। थमेल स्थित एडभेन्चर वर्ल्ड वाइड कम्युनिकेसन एन्ड ट्राभल्स की प्रबन्ध निर्देशक लुना आचार्य ग्राहकसँग यसै गरी बार्गेनिङ गर्छिन् हरेक दिन, र ई पासपोर्ट समयमा नपाएर छटपटिएकाहरूसँग 2,500 देखि 5,000 रुपियाँसम्म असुल छिन्। चाँडै ई पासपोर्ट निकाल्न पालो मिलाइदिने भन्दै उनले सेवाग्राहीसँग यसरी नै पैसा असुल्ने गरेकी छिन्। सबै चाँजो पाँजो आफैले मिलाइदिने जसरी राहदानी विभागका कर्मचारीले उनले जे जे भन्छन् त्यही त्यही मानिदिने जसरी चुड्कीका भरमा ई पासपोर्ट निकाल्ने जसरी उनले धाक धक्कु लगाउने गरेकी छिन्। हेर्नुहोस् ग्राहकसँग उनको यो चुरी फुरी। हेरेर त्यही भएर परिचय पत्र हेऱ्यो भने भोलि चाहिँ अलिक अगाडि पठाउनु त्यो नम्बर के त्यो कहिले बनाएको त्यो डेट हेर त्यो अनि नम्बर भएपछि हुन्छ है। ल राहदानी विभागमा हप्ता दिनसम्म घन्टौँ लाइन बस्दा पनि पालो नपाएकाहरू उनीसँग थप लुटिरहेका छन्। केहीको सेटिङ मिलाएर चाँडो पालो मिलाइदिने पनि उनले गरेकी छिन्। फर्म भरिदिने भन्दै उनले यति गरे बापत 5,000 रुपियाँसम्म असुल्ने गरेकी छिन्। उनको यो धन्दाको भिडियो पाएपछि हाम्रो टिम उनको थमेल स्थित एडभेन्चर वर्ल्ड वाइड कम्युनिकेसन एन्ड ट्राभल्स पुगेको थियो। हामीले उनीसँग यस विषयमा सोधखोज समेत गर्यौँ, तर उनले आफूले पैसा लिने गरेको स्वीकारे पनि नाम अघि तान्ने गरेको विषय स्वीकार गरिनन्। कसैलाई नभन्नु थाहा पाए पनि अप्ठ्यारो पर्छ भनेर तपाईँले भनिरहनु भएको छ। यस्तो हो क्या, मैले भनेको जस्तो हामीले अब खर्च दियो भने तपाईँको खुल्दा खुल्दै एउटा फर्म भरेर छोड्नुभयो उहाँले, होइन उहाँले छोड्नुभयो। अब ए भरे राति कुनै दिन अथवा हामीले हेरेको बेला डेट तान्यो भने त बरु 10 चोटि भरिदिनु न, आएको बेलामा फेरि भरिदिनु, चिया खर्च दिन्छु भन्दा त मैले लिन पाउँदिनँ सर। एकजना व्यक्तिसँग तपाईँले 2,500 देखि 5,000सम्म लिनुभएको चिया खर्च मात्र, चिया खर्च त्यति हुन्छ र 2,500 देखि 5,000 तपाईँले भन्नुभएको भिडियो देखाउँ म। कस्तो भिडियो छ तपाईँ आफैले कसैलाई नभन्नु, लाग्न चाहिँ यति लाग्छ भन्नुभयो, होइन अब त्यो गरेपछि त लागिहाल्छ। मैले फेरि स्टक राखेर त गर्नु, मैले भन्नु नाम कसरी तपाईँहरूले ओरा तान्नुहुन्छ क्या, जुन जुन डेट फुलाएपछि फोन गरेर निकाल्ने। तपाईँले के भन्नुभएको छ भने मान्छे यहाँ 5,000 मान्छेसम्म तपाईँको चाहिँ उस्तै गरौँ, तपाईँको चाहिँ 1 महिनापछि पालो पाउने स्थिति छ इमर्जेन्सीमै पनि, तपाईँले कसरी मलाई यति दिनु भने म तपाईँको धेर चाहिँ होइन 4-5 दिन चाहिँ अबको 4-5 दिन मैले निकाल्छु भन्ने त्यसरी यहाँ तपाईँको डेट अहिले खुल्दैन, आज सर्भर छैन, सर्भर खुलेको बेला हेरिरहनु पर्छ, मेरो 4-5 वटा कम्प्युटर हुन्छ। क्यामेरा अघि ई पासपोर्ट लिन हप्तौँदेखि लाइनमा बसेकाहरूको नाम अघि तान्ने गरेको कुरा स्वीकार नगरेकी लुनाले
ग्राहकसँग भने कसैलाई नभन्नु अप्ठ्यारो पर्छ भन्दै काम गर्ने गरेकी छिन्। तर उनले यो काम कसरी गर्छिन्? राहदानी विभागमा हप्ता दिनसम्म घन्टौँ लाइन बस्दा पनि पालो नपाएकाहरूको नाम कसरी सहजै एक दुई दिनमै पालो आउने गरी मिलाउँछिन्? कर्मचारीसँग सेटिङ मिलाएर कि अरू कुनै फेक तरिकाले उनी यो धन्दा चलाइरहेकी छिन्? लुना भन्छिन्, भित्रका कर्मचारीसँग मेरो कुनै साँठगाँठ छैन। राहदानी विभागका कर्मचारीले सजिलो गरी काम गर्न दिएनन् भने कि लुनाले कसरी ती सेवाग्राहीको नाम सजिलैसँग अघि तान्छिन्? जस्तो तपाईँले छोडेको बेला फर्म भर्न मिलिहाल्छ नि, मलाई पछिको डेट आएन। अब भोलि यहाँ डेट खुलायो लु एकछिनको लागि, अहिले सर्भर बन्द छ, तपाईँलाई भोलिको डेट खुलायो भने तपाईँ भर्नुहुन्न फर्म, अगाडि जानुहुन्न, अर्को मान्छेले पालो दिनुहुन्छ तपाईँले एकछिनको लागि, तपाईँको कम्प्युटरमा गर्नुहुन्न। हाम्रो चारवटा कम्प्युटर छ, चारजना मान्छेले छोडिदियो भने भोलिको डेट छोट हो भने मैले भरिदिनु न दिदी भन्नु भने म भर्दिनँ। यहाँ त्यत्रो लाइनमा बसेकालाई पहिला दिन्छ कि छोडिदिनु नगर्नु भन्नु भने त हामी त्यो मिल्दैन भन्दा ठिकै छ, तर अब कोही इमर्जेन्सी कि सरकारले नियम बनाउनु पऱ्यो नि। कर्मचारीको सेटिङ बिना विभागले चलाउने सफ्टवेयरबाट कसरी अगाडि तानिन्छ नाम? महिना दिन कुर्दा समेत नआएको पालो कसरी आउँछ? साइबर छिरेपछि 5,000 तिरेपछि 2-3 दिनमै पालो? यो प्रश्न हामीले विभागका महानिर्देशक डोरनाथ अरियाललाई तेर्स्यायौँ, तर उनी पनि कर्मचारीसँग सेटिङको कुनै सम्भावना नरहेको दावी गर्छन्। साइबरले सेवाग्राहीलाई झुक्याउने र कहिलेकाहीँ फेक तरिकाले पालो मिलाउने गरेको महानिर्देशक अरियालले बताए। उनका अनुसार यस्ता साइबरमाथि अनुसन्धान गर्ने र पक्राउ गर्ने क्रम सुरु भएको छ। त्यस्तो कुनै केस प्रमाण यहाँले पाउनु भयो भने हामीलाई दिन सक्नुहुन्छ, हामी तुरुन्तै कारवाही गर्छौँ। हामी कहाँमा आएको जस्तो केही केसहरू, जस्तो अस्ति एकजना होइन यहीँ नजिकैको कुनै अब नाम नलिउँ, साइबरलाई पनि कालीमाटी परिवारले कारवाही गरेको थियो। त्यस्तै हिजो पनि हामीले अनुसन्धानको लागि 2-3 ठाउँको चाहिँ त्यो गऱ्यौँ। यस्तो केस छ भने यहाँहरू जोसुकै हाम्रो सेवाग्राहीहरू अथवा चाहिँ होइन सम्पूर्ण हामी नेपालीहरूले त्यो पत्ता लाउन साथ चाहिँ विभागलाई जानकारी गराउनु पऱ्यो, हामी इमिडिएटली त्यसको कारवाही गर्छौँ। जस्तो मलाई बिहान मात्रै एकजना सिडो साहबले कल गर्नुभएको थियो, र त्यस्तै बुकिङको उसमा पनि अलिकति चाहिँ अब बुकिङ खुलेको हुन्छ, अब वास्तविक सेवाग्राहीको बुकिङ भन्दा पनि अलिकति चाहिँ टेम्प्लेट बनाएर चाहिँ बुकिङहरू फुल गराउने भएको कुरा पनि हाम्रो जानकारीमा आयो। र त्यस्तो हुनासाथ यहाँबाट सिस्टमबाट चेक गरेर कसले कसरी होइन कति सङ्ख्यामा गरेको छ, त्यो जेन्युन हो कि अथवा चाहिँ फ्रड गर्ने नियतले गरेको छ भन्ने कुरा अनुसन्धान गर्दैछ। त्यसको लागि हामीले हिजै पनि मैले कालीमाटी प्रहरीसँग कुरा गरेर त्यसको चाहिँ छानबिन गर्नको लागि, र हामीले चाहिँ विभिन्न यो सर्भिलेन्स एजेन्सीहरूलाई चाहिँ रिक्वेस्ट गरेर सिभिल ड्रेसमा पठाउनुहोस्, अनुसन्धान गरौँ, हामी सबैको दायित्व हो। त्यस्तै यदि कसैले फ्रड जुनसुकै ठाउँमा गर्छ भनेदेखि पनि हामीहरूले त्यसलाई कारवाही गर्नौँ, कतै कसै राख्दैनौँ। लुनाले जस्तै यहाँ दर्जनौँ साइबर सञ्चालकले कर्मचारीसँग सेटिङ मिलाएर पासपोर्ट दिलाउने काम गरेको पाइएको छ। बिचौलियाको काम गर्दै आएका साइबर सञ्चालकहरूले सेवाग्राहीबाट 5,000 पाएपछि सहजै पासपोर्ट मिलाउने गरेको एडभेन्चर वर्ल्ड वाइड कम्युनिकेसन एन्ड ट्राभल्सको धन्दाबाट खुलेको छ। विभागको भद्रगोलताको लाभ उठाउँदै उनीहरू फलिफापको खेती गरिरहेका छन्। तर विभाग कारबाही गर्छौँ र गरिरहेका छौँ भनेर मात्रै बसिरहेको छ, र त्यसको तथ्य प्रमाण नभइकन त भन्न सक्दिनँ। यदा कदा चाहिँ जस्तो हामीकामा आएको हिजो मात्रै हामीहरूले 13 चाहिँ अनुसन्धानको लागि कालीमाटी प्रहरीमा पठायौँ, जहाँ फरक देखिन्छ। जस्तो तपाईँको चाहिँ के भने त्यो बुकिङ डेट हुन्छ, त्यो डेटलाई चाहिँ तल सार्यो अथवा हाम्रै कर्मचारीको सिग्नेचर र अफिसको छापसहित हामीले कृत्य भएको प्रारम्भिक अनुमान लगाएर हामीले अनुसन्धानको लागि पठाएका छौँ, र त्यो पनि कारवाही हुन्छ। तर के छ भनेदेखि त्यो सिस्टमबाट उनीहरूले छल्न सक्दैन, जुन हाम्रो यहाँभित्र भएको राजधानीको प्रणाली हुन्छ त्यसमा कुनै सर्तमा पनि उनीहरूको एक्सेस हुन सक्दैन। र त्यहाँ चाहिँ हामीले रुजु गर्दाखेरि चाहिँ उसले कतिखेर बुकिङ गरेको हो, डेट कुन हो भन्ने कुरा यथार्थ डेट त्यहाँ आइहाल्छ, त्यो कागजमा प्रिन्ट अन्यथा गरेर चाहिँ झुकाउन सक्ने अवस्था हुँदैन। बिचौलियाका रूपमा रहेका साइबर सञ्चालकहरूले पासपोर्टमा गरेको खेललाई विभाग स्वीकार गर्दैन। चोरले चोरेको हुँ भनेर नस्वीकारे जसरी साइबर सञ्चालकहरूले यो धन्दा स्वीकार गर्ने कुरै भएन, तर भित्रभित्रै धन्दा चलिरहेकै छ। होइन भने लाइनमा बस्ने र पालो पर्खिनेहरूले महिना दिनसम्म पालो नपाउँदा साइबर सञ्चालकहरूको दैलोमा पुग्नेको कसरी 2-4 दिनमै पासपोर्ट बनिरहेको छ?
कसरी पालो अघि आउँछ। अस्त व्यस्त र भद्रगोलताको पर्यायवाची बनेको राहदानी विभागमा सेटिङको समेत खेल चल्न थालेको आशंका बलियो हुँदै गएको छ। सेवाग्राहीलाई साइबर धाउनु पर्ने अवस्थामा पुर्याएर राहदानी विभागले नै लुटको धन्दालाई एक प्रकारले भनौँ मलजल गरिरहेको छ। सेवालाई सहज र सरल बनाउनुको साटो अल्झाउने र झुलाउने काम स्वयं विभागले गरिरहेको छ। हप्तौँ पालो पर्खिँदा घन्टौँ लाइन लाग्दा पनि पासपोर्ट नपाएपछि सेवाग्राही छटपटिन्छन् नै, यो स्वाभाविक हो र यस्ता दलालहरूसँग ठोकिन पुग्छन् यो बाध्यता बनेको छ। साइबर सञ्चालक बिचौलियासँग ठोक्किन कसरी आइपुग्छन् सेवाग्राहीहरू चाहिँ? पासपोर्टका लागि विदेशी न खोज्नेहरूले कति पाउँछन् शास्ति र कति खेप्नुपर्छ हैरानी, त्यो देखाउनेछौँ ब्रेकपछि। यहाँ पाइला पाइलामा ठगी धन्दा चलिरहेकै छ र गल्ली गल्लीमा ठगले आफ्नो पसल चलाइरहेकै छ। अझै सरकारले नै हुत्याएपछि सेवाग्राही यस्ता ठगहरूको इलाकामा जान बाध्य बनिरहेका छन्। ज्यानकै बाजी लगाएर घन्टौँ लाइन बस्दा र हप्तौँ पालो कुर्दा पनि पासपोर्ट बनाउन नसकेपछि बिचौलियाको शरणमा नपुगेर सेवाग्राही कहाँ जाने र लुटिरहेका छन् उनीहरूबाट पनि। पासपोर्टका लागि विदेशी न खोज्नेहरूले राहदानी विभागमा कति शास्ति पाउँछन् र कति हैरानी खेप्छन् त्यो शब्दमा वर्णन गरेर साध्य छैन दर्शकवृन्द। साना नानी च्यापेर आउनेदेखि भोकै प्यास प्यासमा दौडिने भिड सानो छैन राहदानी विभाग परिसरभित्र। हेरौँ यो रिपोर्ट। कसैको लागि तपाईँ काठमाडौँ आउनु भएको हो? हजुर, कसैको लागि नै, मलाई एकदम आवश्यक छ, पैसा खर्च छैन, घरमा बच्चा बिरामी भइरहेछ, श्रीमानले टाउचर दिइरहेछ, म कसरी जाउँ घरमा? अब म घरमा जाने बित्तिकै नजिक भए म जान्थ्यो, घरमा जाने बित्तिकै फेरि पासपोर्ट निस्क्यो भने म कसरी आउने? खर्च छैन, अलिकति मेरो घरको श्रीमान बिरामी भएको, श्रीमानको दुःखले नै म विदेश जाने भने यसरी म पासपोर्ट बनाउन आएको। यी हुन् बारा जितपुरकी गङ्गामाया लो। घरको मुख्य व्यक्ति श्रीमान पनि बिरामी भइरहने, बालबच्चा पनि बिरामी भइरहने, पालन पोषण पढाइ गर्नुपर्ने भएपछि उनलाई आर्थिक समस्याले पिरोन थाल्यो। विदेश जाने सपना सहित उनी एक साथ अघि बारा जितपुरबाट राहदानी बनाउन काठमाडौँ आइन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा दैनिक बिहान आएर लाइन बस्छन् पनि, तर सात दिन बित्दा समेत उनले राहदानी पाउन सकेकी छैन। काठमाडौँमा आफन्त पनि छैन, एक्लै काठमाडौँ आएर होटलको बास बस्नु परेको छ। दिनको 1500 होटलमा कोठाको भाडा तिर्नुपर्छ। खाना खाजा राहदानी विभाग आऊ जाऊ अनि विभागमा आएर पनि घन्टौँसम्म लाइन बस्छ, तर पनि राहदानी पाउन सकेकी छैन। विदेश जाने र विदेशमा पैसा कमाएर आफ्नो घर परिवारको आर्थिक स्थिति उकास्ने उनको सपना राहदानी पाउनै उनले झेलेको यो शास्तिले निराश बन्न थालेकी छिन्। उनी भन्छिन्, फर्किएर घर जाउँ, राहदानी बनाउन पैसा बुझाइसक्यो, सात दिन बितिसक्यो, अरू थप रकम खर्च पनि सकिसक्यो, के गर्ने अब? देशमा रोजगारी छैन, विदेश जान्छु भन्दा नि पासपोर्ट बनाउनु यो अभिगत छ। हजुर, के गर्ने अब? सक्दैन भने बरु मलाई पैसा फिर्ता दिए म खुसीले जान्थेँ। म घरमा मेरो घरमा बच्चा दुइटा छ, बिरामी भइरहेछ, म के गर्ने अब? तपाईँहरूले नै बुझिदिनु प्लिज सर। एउटा सरलाई सोधेँ, एउटालाई सोध्नु, एउटालाई सोधेँ, एउटालाई सोध्नु भन्नुहुन्छ। बन्द हुँदैन मेरो काम कहिले नै, बरु हुँदैन भने मलाई साह्रै मलाई दुःख लाग्यो कि, किनकि मेरो घरमा बच्चा बिरामी, श्रीमानै बिरामी भइरहेछ। म त्यति टाढा म घर जाउँ भने फेरि आऊ खर्च छैन, हामी जस्तो गरिबलाई। बिहान बिहान आएर सधैँ लाइन बस्यो, बल्ल तल्ल काउन्टरसम्म पुग्यो, त्यसपछि उनलाई यहाँ जाऊ त्यहाँ जाऊ, यति नम्बरको कोठामा जाऊ उति नम्बरको कोठामा जाऊ भन्छन्। तर राहदानी बन्न किन ढिलो भयो भनेर सोद्धा त्यसको जवाफ कसैबाट पाउन सकेको छैन, जसका कारण उनी घर जाउँ कि यतै बस्ने भन्नेमा दोधारमा छिन्। अब हुँदैन भने बरु मेरो पैसा फिर्ता दिए म जान्थ्यो, न पैसा दिनु न पासपोर्ट दिनु, कसरी बस्नु अब हामी यहाँ? कि गरिब जनतालाई अब यसरी थुपारेर राख्ने कि काम धमाधम गर्ने? अब तपाईँहरूले पनि बुझ्नु, तपाईँहरूले पनि भनिदिनु होला के समस्या चाहिँ तपाईँको पासपोर्ट के कारणले नबनेको हो, के कारणले यति ढिलो भएको? मलाई त केही थाहा छैन सर, अब कसरी बनेन के भनेन, अब हामीलाई 11 नम्बरमा जाऊ भनेर सोध्न, 11 नम्बर आयो अब बन्द छ, 10 नम्बर गयो 11 नम्बर जाऊ, 11 नम्बर गयो 7 नम्बर जाऊ, यो के हो कानुन के हो यस्तो? सक्दैन भने बरु सक्दैन भनिदिनुहोस्,
भन्ने हाम्रो धारणा। तपाईँ अहिले राजधानी विभाग जानुभयो भने पनि सेवाग्राहीको यस्तै यस्तै चित्कार सुनिन्छ। देशका विभिन्न जिल्ला जो काठमाडौँबाट कोसौँ टाढा टाढाबाट आएकाहरू छन्। बिहानैदेखि लाइन बस्यो, साँझसम्म निपालो आउँदैन। फेरि भोलिपल्ट आयो, लाइन बस्यो, फेरि त्यस्तै। राहदानी पाउन यस्तै यस्तै गरी 7 दिनदेखि 15-20 दिनसम्म पनि धाउनु परेको उनीहरूको गुनासो छ। बाहिर हेर्यो लाइन, भित्र पसेपछि पनि लाइन, जता हेर्यो उतै सेवाग्राहीको लाइनै लाइन देखिन्छ। यस्तो लाग्छ राहदानी विभाग परिसर भद्रकलको अर्को नाम हो अनि दुःखको अर्को नाम हो। स्वदेशमा रोजगारी नपाएपछि परदेशिन खोजेकाहरू र त्यसका लागि राहदानी बनाउन आएकाहरूको भिड हो यो दर्शकबिन। र राहदानी बनाउनका लागि यहाँ 1 वा 2 दिन होइन, 1 वा 2 हप्ता पनि होइन, महिनौसम्म कुर्नुपर्ने बाध्यता छ। र यसै गरी यहाँ लाइन लाग्दा लाग्दै ज्वरो फुट्ने अवस्था र बेहोस भएर ढल्ने स्थिति छ। तर यसप्रति न राज्य संवेदनशील छ न कर्मचारी नै यहाँको अवस्थाका विषयमा जानकारी गराउँछन्। स्थिति यस्तै छ र हरेक दिन यसै गरी चलिरहेको छ यो राहदानी विभाग। गङ्गा मायाको मात्रै होइन, राहदानी विभागमा आउने हजारौँ सेवाग्राहीको कथा, व्यथा, चित्कार, दुखेसो, गुनासो, शास्ति यसरी नै पोखिरहेको हुन्छन्। देशको स्थिति र राज्यबाट पाउने सेवामा यस्तो झन्झटिलो स्थिति देखेर वाक्क दिक्क भएका छन्। विदेश जाने सपना बोकेर राहदानी बनाउन आएकाहरू राहदानी बनाउन पाएको शास्तिबाटै विदेश नजाउँ कि भन्नेसम्म पुगेका छन्। हिजो नि आएको थियो, हिजो पनि भाइ भोलि आऊ, भोलि 12 बजेतिर आऊ होइन, अनि भोलि म हिजो नि आज बिहान 10 बजेतिर आएको, 10 बजेदेखि भोकै छु, केही खाएको छु न, खाजा मात्र खाएको छु। अब 3 बज्न आँटेको छ, अब न यताउता केही भइरहेको छैन, अब हामीहरू के गर्ने अब छ, कोही सुनिरहेको छैन। अब उसलाई सोद्धाखेरि तपाईँ यहाँ जानु, उसलाई सोद्धाखेरि यो नम्बरमा जाऊ, त्यो नम्बरमा जाऊ भनिरहेको छ हामीहरूलाई, अब के गर्नु, अब यतिकै बसिरह। अब म 1 हप्तादेखि यहाँ आइरहेछु। के भयो अहिले समस्या तपाईँको, किन बनेन राहदानी? शुक्रबार गरेको हो, फोटो खिचाएको, केही इन्भेस्टिगेसनमा पठाउँछ, अब कहाँ जाने मेसेज पनि आएको छैन। रुम नम्बर हेर्दाखेरि रुम पनि भेटिँदैन। इन्भेस्टिगेसन 15 नम्बर रुम भनेको, अनि यो रुम नम्बर रुम जानु भएको छैन? छैन, रुम छैन 15 नम्बर रुम। यो अफिसभरि 15 नम्बर रुमै छैन? छैन, यहाँ पुरा हेरिसक्यो, डिटेल्समा छैन नम्बर, कहाँ जाने? सोद्धाखेरि उता जाने, अगाडि जाने भन्छन्, त्यस्तै हो। केन्द्रको अभावै छैन, त्यो छैन, कहाँ जाने, के गर्ने, कसो गर्ने, त्यो छैन। अब त्यहाँ यहाँ त अब आफूले लाइनमा बस्ने मान्छेले नै सोध्ने हो क्या, कहाँ बस्ने हो भनेर, अनि के कामले आएको भनेर त्यही लाइनमा आफू जाने बस्ने हो, त्यही हो। यहाँ जब त्यो सुन्नु के त्यो जुन मान्छे छुट्टै हुन्छ नि, त्यो मान्छे चाहिँ छैन क्या, यहाँ तपाईँ जानुहोस् यहाँ गर्नुहोस्, त्यो मान्छे छैन। आज 7 दिन भयो, 7 दिनदेखि लाइनमा हुनुहुन्छ। डेली आउने, एक दिन त पहिले रुजु गराउनुको लागि, 2 दिन, एक दिन फोटो खिचाउनुको लागि, एक दिन, अहिले 5 दिन भयो डेली आउने डेली जाने, अहिले पासपोर्टै आएन। केही समस्याको कारणले यसरी हो कि लाइनै यो, यही प्रोसेस नै यही हो? प्रोसेस नै यही हो सर। के समस्या छ? अहिले जमा गरेको छ, अहिले आएको छैन, मेसेजै आएको छैन मोबाइलमा, 6 दिन भइसकेको छ, 6 दिन भयो मेसेजै आएन, के गर्ने अहिले? यता राहदानी विभागले भने आफ्नो क्षमताभन्दा बढी सेवाग्राहीहरू खेप्नु परेको कारण यस्तो भिडभाड र अस्तव्यस्त देखिएको बताउँछन्। विभागका महानिर्देशक डोरनाथ अर्याल आफूले त्रुटिरहित ढङ्गबाट काम गरिरहेको र केही अपवादका घटना बाहेक सेवाग्राहीहरूले शास्ति व्यवहार नपरेको उनी बताउँछन्। अब हामीहरूले अत्यावश्यक भएका सेवाग्राहीहरूलाई यति धेरै, यति सङ्ख्यामा, पहिले दिनेभन्दा दोब्बर सङ्ख्यामा राहदानी विभाग दिन सफल भयो भन्ने हिसाबले हेर्नुभयो भने तपाईँहरूले पोजिटिभली हामीलाई हेर्नुभएको हुन्छ, अथवा हामीहरूले यहाँ चाहिँ जतिसुकै सङ्ख्या दिए पनि अब क्वान्टिटी र हाम्रो वास्तविक सेवा गराएको चाहिँ डिमान्डलाई हामीले वास्ता नगरेर, ल भनौँ अहिले हामीले चाहिँ 1750 त हामीले अफिसियल्ली चाहिँ तपाईँको खोलेको बुकिङ मात्रै छ होइन, नत्र हाम्रो चाहिँ 2000 आरआरको बुकिङ खोलेको छ, त्यो भनेको थोरै सङ्ख्या होइन, जबकि हामीले 700-800 चाहिँ एमआरको पालना खोल्थ्यौँ, र हामीले भिडभाड ल केही दिनपछि तपाईँले टोटल्ली भिड नगरा भन्यो भने म सजिलै गराउन सक्छु, के गर्छु तपाईँको 800 जनाको बुकिङ खोलिदिन्छ, 800 जनाको बुकिङ खोलिदियो, तपाईँले भिड पनि देख्नुहुन्न होइन, सेवा गराएकोहरूलाई त पासपोर्टको बेला नपाउन सक्नुहुन्छ, जिल्लामा धाउनु होला, त्यो होइन, पासपोर्ट विभाग अत्यन्त चाहिँ जिम्मेवार छ र हामीहरूले उहाँहरूको सेवा गराएको चाहिँ पासपोर्टको अत्यावश्यक कुरालाई मध्यनजर गरेर हाम्रो क्षमताले भ्याएसम्म हाम्रो जनशक्ति अहिले फुल फ्लेजमा चलेको अवस्था छ, उत्पादनदेखि लिएर हामी चाहिँ सेवा दिन्छौँ,
र व्यवस्थापन चाहिँ किनभने हामी सुरुवाती फेजमा छौँ र हामी सकेसम्म बिहानै हाम्रो स्टाफहरू आएर खटिरहेको हुन्छ, प्रहरीहरू पनि त्यतिकै गर्नुभएको छ र हामीहरूले चाहिँ कर्मिक रूपमा यो चाहिँ सुधार भएरै जान्छ। अहिले चाहिँ यी सबैतिर एकदम 81 पासपोर्टको डिमान्ड बढी भएको कारणले त्यो त बेला बेलामा यो पासपोर्टमा जहिले पनि हुने गरेकी हो, जस्तो डिबीको बेलामा पनि त्यो खुल्यो पासपोर्ट चाहिँदो रहेछ हप्तै बढेको अवस्था देखिन्छ र अहिले चाहिँ अब कोभिडसँग सहजी कोभिडको अलिकति सहजीकरण हुँदै गएको अवस्था प्लस चाहिँ अहिले विद्यार्थीहरूको लागि भर्ना गर्ने समयको बेला र प्लस चाहिँ अब यो मलेसिया कोरिया जापान लगायतका मुलुकमा चाहिँ रोजगारीको अवसरहरू खुलेको कारणले पनि अब हत्तै सेवा गराइ गराइ बढेको अवस्था हो। विभागका अनुसार विगतको तुलनामा आफूहरूले दैनिक 2000 राहदानी वितरण गरिरहेको बताएको छ। धेरै सेवाग्राहीहरू जिल्ला प्रशासन कार्यालयबाट राहदानी वितरण हुने भए पनि सबै केन्द्रमै आउँदा केही शास्ति बेहोर्नु परेको विभागको दावी छ। कलिलो बच्चा बोकेर राहदानी बनाउन आउने होस् वा अरू सबै उस्तै शास्ति पाएर थकित भएका दिक्दार भएर हार खाएर सुस्ताएकाहरूको दृश्य राहदानी विभाग परिसरभित्र प्रशस्तै देखिन्छ। राहदानी विभागको कुनै त्यस्तो गल्ली छैन दर्शकबिन जहाँ किरासरी सेवाग्राहीको भिड नलागेको होस्। कुनै त्यस्ता सेवाग्राही छैनन् जो सन्तुष्ट भएर खुसी मनले फर्किएको होस्। पासपोर्ट पाउनु भनेको हो करिब एउटा युद्ध जित्नु जत्तिकै बनाइएको छ। के सुशासन भनेको यही हो? चिचिलो बच्चो बोकेर हप्तौँ धाउँदा पनि सेवा नदिनुलाई सुशासन भनिन्छ र होइन भने यो अवस्था किन टुलु टुलु हेरेर बसिरहेको छ हाम्रो सरकार? मुलुक सङ्घीयतामा गएको छ, किन दिइँदैन प्रदेश वा जिल्लालाई यो अधिकार? सरकार नै किन लुटको धन्दा मचाउनेलाई प्रशय दिइरहेको छ? किन यो हदसम्मको निर्ममता देखाइरहेको छ? जनता जवाफ खोजिरहेका छन्। सुमिन, आजलाई समयचक्र यति नै। समयचक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।